हेलो नमस्ते स्वागत छ हजुरलाई बीएससी सीएसआईटी को 8th सेमेस्टर को क्लाउड कम्प्युटिङ भन्ने सब्जेक्टको भिडियो सिरिजमा म आशिका खनाल र तपाईं हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल है। हामीले लास्ट भिडियोमा के पढ्यौ? युनिट 4 को रिस्क म्यानेजमेन्टको कुरा, त्यसपछि रिस्क एसेसमेन्टको कुरा, त्यसपछि हामीले अर्को के पढ्यौ? सेक्युरिटी म्यानेजमेन्ट अनि सेक्युरिटी मोनिटरिङ एन्ड इन्सिडेन्ट रेस्पोन्स, यी कुराहरू हामीले पढ्यौ। अब आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ सेक्युरिटी आर्किटेक्चर डिजाइन। यो इक्जाममा एक दुई फेर सोधेको क्वेसन हो, तपाईहरुले ओल्ड क्वेसन हेर्न सक्नुहुन्छ। एक दुई फेर चाहिँ यो क्वेसन सोधेको छ, कुन कुन इयरमा भन्ने चाहिँ ट्याक्क मैले बिर्सेँ हैन। त्यो चाहिँ म तपाईहरुलाई अर्को एउटा छुट्टै नै पास्ट क्वेसनको मात्र सोलुसन लिएर चाहिँ म अर्को भिडियो सिरिजमा आउने छु। अहिले चाहिँ अब हामी सेक्युरिटी आर्किटेक्चर डिजाइनको कुराहरू पढौँ है त। सेक्युरिटी आर्किटेक्चर डिजाइन। Security architecture of the cloud computing भनेको के हो? is the main element which decides the level of security। यसले चाहिँ सेक्युरिटीको लेभललाई डिसाइड गर्दो रहेछ इन क्लाउड, बिकज एक्सपोजर अफ क्लाउड टु द युजर डिपेन्ड्स अन के हो त? सेक्युरिटी आर्किटेक्चर डिपेन्ड्स अन सेक्युरिटी आर्किटेक्चर। अब सबै कुराहरू सेक्युरिटी आर्किटेक्चरमा डिपेन्ड हुन्छ युजरको भनेपछि यो के हो त? एउटा मेन कम्पोनेन्ट हो, एलिमेन्ट हो, जसले चाहिँ के गर्न हेल्प गर्छ त? लेभल अफ सेक्युरिटी कस्तो छ त क्लाउड कम्प्युटिङमा भन्ने कुरालाई डिसाइड गर्नलाई हेल्प गर्छ। Although there is no fixed security architecture, एउटा कुनै फिक्स सेक्युरिटी आर्किटेक्चर त छैन हैन, तर पनि त्यो स्ट्यान्डर्ड मेन्टेन भएको छैन अहिलेसम्म। सेक्युरिटी आर्किटेक्चर स्ट्यान्डर्ड डिफाइन्ड एट अहिलेसम्म डिफाइन भएको छैन फर क्लाउड कम्प्युटिङ हैन, फर क्लाउड कम्प्युटिङ। तर बट देयर आर सर्टेन फ्याक्टर्स, के फ्याक्टर्सहरू छन्? that should be considered while designing cloud computing security architecture। अब यो भित्र के पर्छ त? के फ्याक्टरहरू छ जसले चाहिँ सेक्युरिटी आर्किटेक्चर डिजाइन गर्नलाई हेल्प गर्छ? के भन्दा अथेन्टिकेसन भनेको हाम्रो सेक्युरिटी लेभल हेर्दाखेरि चाहिँ अथेन्टिकेसन छ कि छैन, अथेन्टिकेट छ कि छैन, कतिको अथेन्टिकेट छ। र त्यसपछि अर्को छ अथराइजेसन, अथराइज्ड युजरहरूले मात्र एक्सेस गरेको छ कि अनअथराइज्ड युजरले पनि गरेको छ कि के छ। अनि त्यसपछि त्यसमा लगइन गर्ने, त्यसमा त्यसलाई एक्सेस गर्ने मान्छेहरू चाहिँ अथेन्टिकेट छ कि नै, उनीहरूको युजर लगइन हैन, लगइन पासवर्डहरू हालेर, त्यो कुराहरू भयो। त्यसपछि एभाइलेबिलिटी, अनि आउँछ कन्फिडेन्सियालिटी, अनि इन्टिग्रिटी, accountability,
त्यसपछि प्राइभेसी। ल अब सबै कुराहरू त हामीलाई थाहा नै छ। अथेन्टिकेसन भनेको अब कतिको अथेन्टिकेट छ, युजर लगइन अलरेडी थियो कि नै, उसको लगइन आइडी र अनि पासवर्डलाई म्याच गरेर। अब त्यसपछि अथराइज युजर हो कि होइन, त्यसपछि एभाइलेबिलिटी, कतिको त्यो डेटाहरू एभाइलेबल थियो कि थिएन, छ कि छैन। त्यसपछि कन्फिडेन्सियालिटी, कतिको कन्फिडेन्सियल डेटाहरू छ होइन। इन्टिग्रिटी भनेको अब ग्रुपिङको कुराहरू भयो। अब एकाउन्टेबिलिटी भनेको कतिको ट्रस्ट एचिभ गराएछ त क्लाउडमा, ट्रस्ट र सेक्युरिटी कतिको एचिभ गराएछ त्यो कुरा भयो। प्राइभेसी त अब थाहा नै छ हजुरहरूलाई। यति कुराहरू चाहिँ के हो, यिनीहरू चाहिँ सर्टेन एउटा फ्याक्टरहरू हो जसले चाहिँ क्लाउड कम्प्युटिङको सेक्युरिटी आर्किटेक्चर डिजाइन गर्नको लागि चाहिँ युज हुने सर्टेन फ्याक्टरहरू चाहिँ यिनीहरू हुन्। तपाईँहरूले चाहिँ यिनीहरूलाई एउटा एउटा पोइन्ट युज गरेर चाहिँ मजाले आफ्नै ल्याङ्ग्वेजमा एक्सप्लेन गर्दा हुन्छ। किनभने मलाई यो सबै एक्सप्लेन गर्न अलिकति चाहिँ एकदम झाउ लागिरहेको छ, किनकि यो धेरै सजिलो कुराहरू हो नि त। अब सानो बच्चाले पनि थाहा अथेन्टिकेसन भनेको के हो, अथराइजेसन भनेको के हो होइन, प्राइभेसीको कुराहरू के हो, कन्फिडेन्सियालिटीको कुराहरू के हो भन्ने कुरा अब सानो बच्चालाई पनि थाहा छ। र तपाईँहरूलाई त मैले स्टार्टिङदेखि नै अहिलेसम्म पढाउँदाखेरि धेरै भनिसक्यो यो बारेमा होइन। त्यो भएर यो टपिक चाहिँ सायद म स्किप नै गर्छु। तपाईँहरूले चाहिँ अब यति पोइन्ट मात्र भयो भने पनि त्यसलाई मजाले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। अब हामी जान्छौँ सेक्युरिटी आर्किटेक्चर इस्युजमा है। सेक्युरिटी आर्किटेक्चर इस्युजहरू, त्यहाँ हुने इस्युजहरू के छ त। अब इस्युजको कुराहरू लगभग सिमिलर नै छ है। अब कम्प्लायन्सको कुरा, अब हामीले सुरुदेखि नै यो सेक्युरिटीको च्याप्टर पढेदेखि नै हामीले कम्प्लायन्सको कुरा पढिरहेको छौँ। यो भनेको चाहिँ अब ल अर्डरहरूको कुराहरू भयो। त्यसपछि अर्को छ सेक्युरिटी म्यानेजमेन्ट, यो पनि हामीले अलरेडी पढिसक्यौँ। कसरी म्यानेजमेन्ट गर्ने सेक्युरिटीको, इन्डिभिजुअलले गर्ने र अर्को क्लाउड सर्भिस प्रोभाइडरको तर्फबाट, त्यसरी हामीले पढ्यौँ। त्यसपछि अर्को छ सेक्युर एक्जिक्युसन इन्भाइरोमेन्ट। अब यो भनेको के हो त भन्दा धेरै एप्लिकेसनहरू रन हुन्छ धेरै सर्भरहरूमा भनेपछि हामीलाई के चाहिन्छ त, एउटा त्यो एक्जिक्युसन हुनलाई एउटा राम्रो इन्भाइरोमेन्ट त नेसेसरी हुन्छ। सेक्युर इन्भाइरोमेन्ट हो, त्यही कुरा चाहिँ सेक्युर एक्जिक्युसन इन्भाइरोमेन्ट भनेको। त्यसपछि अर्को छ आइडेन्टिटी म्यानेजमेन्ट एन्ड एक्सेस कन्ट्रोल। अब आइडेन्टिटी म्यानेजमेन्ट भनेको चाहिँ यसमा चाहिँ म तपाईँहरूलाई थोरै भनिदिन्छु है। यसमा चाहिँ के हुन्छ भन्दा भ्यालिड युजरको आइडेन्टिफाई हो कि होइन, भ्यालिड युजर हेर्ने, उसको चाहिँ युजर लगइन आइडी र सिस्टमको त्यो हेरेर होइन, उसको चाहिँ भ्यालिड युजर हो कि होइन भनेर आइडेन्टिटी हेर्ने। अब त्यो भ्यालिड युजर हो कि होइन भनेर आइडेन्टिटी म्यानेज गर्नको लागि हामीले के युज गर्न सकिन्छ, फिङ्गरप्रिन्ट स्क्यान होइन, रेटिना स्क्यान, अनि आइरिस स्क्यान, अनि ह्यान्ड जोमेट्रीको कुरा भयो, भोइस, ह्यान्ड रिटन सिग्नेचरको कुराहरू, यी यथावत कुराहरूले चाहिँ यो मेथडहरूले चाहिँ के गर्न सकिन्छ, हामीले आइडेन्टिटी म्यानेज गर्न सकिन्छ। अब तपाईँहरूले आइडेन्टिटी म्यानेजमेन्टमा के लेख्न सक्नुहुन्छ भन्दा आइडेन्टिफाई अ भ्यालिड युजर usually with the help of user login ID or system for identity managed. Following methods can be used. त्यो के हो त, can be used त्यो मेथडहरू के हो, एउटा फिङ्गरप्रिन्ट स्क्यान होइन, रेटिना स्क्यान, आइरिस स्क्यान,
एन्ड जियोमेट्रीको कुरा, भोइसको कुरा, अनि आउँछ ह्यान्ड रिटन, सिग्नेचर हैन। ल यति कुराहरू लेख्न सक्नुहुन्छ। अब अर्को छ 5 नम्बरमा सेक्योर कम्युनिकेसन हुनु पर्यो। यति कुराहरूलाई ध्यान दिनु पर्यो। यति कुराहरू इस्युजको रूपमा चाहिँ आउन सक्छ केमा, सेक्युरिटी आर्किटेक्चर इस्युजमा है। अब हामी भल्नरेबिलिटी एसेसमेन्टको कुरा पढ्छौँ। एसेसमेन्ट भनेको के हो त, जजमेन्ट अथवा इभ्यालुएसन। अब भल्नरेबिलिटी एसेसमेन्ट भनेको के हो, अब हामीलाई त्यो टपिक हेर्दैमा थाहा हुन्छ अलिअलि त। इट इज द प्रोसेस अफ आइडेन्टिफाइङ, डिफाइनिङ, classifying and prioritizing vulnerabilities in computer systems, applications, infrastructures, and providing the organizations with the necessary knowledge and information regarding the threats. ल यसले के भनेको एकखेर हेर्नुहोस् है त। भल्नरेबिलिटी एसेसमेन्ट इज द प्रोसेस अफ आइडेन्टिफाइङ, डिफाइनिङ, क्लासिफाइङ एन्ड प्रायोरिटाइजिङ भल्नरेबिलिटिज इन कम्प्युटर सिस्टम है। आइडेन्टिफाई गर्ने, त्यसपछि डिफाइन गर्ने कस्तो खालको, क्लासिफाई गर्ने र त्यसलाई प्रायोरिटाइज गर्ने कस्तो खालको, कुन प्रायोरिटीमा पर्छ। इन कम्प्युटर सिस्टम्स, एप्लिकेसन, हरेक कम्प्युटर सिस्टममा पनि हुनसक्छ, एप्लिकेसनमा पनि हुनसक्छ, इन्फ्रास्ट्रक्चरहरूमा पनि हुनसक्छ, र प्रोभाइडिङ द अर्गनाइजेसन विथ द नेसेसरी नलेज एन्ड इन्फर्मेसन रिगार्डिङ द थ्रेट्स। यस्तो खालको थ्रेट हो, यसलाई चाहिँ यस्तो गऱ्यो भने यो चाहिँ यसलाई सल्भ गर्न सकिन्छ होइन, यो यस्तो खालको, यो यसरी ओरिजिन भएको थ्रेट हो, अब यस्तो यति टाइम पिरियडसम्म चाहिँ यो एक्जिस्ट गर्छ भन्ने यथावत कुराहरू होइन। यस्तो नेसेसरी नलेजहरू चाहिँ, नलेज इन्फर्मेसनहरू प्रोभाइड गरिन्छ अर्गनाइजेसनलाई कुनै पनि होइन। अब भल्नरेबिलिटी टेस्टिङ क्यान टेक भेरियस फर्म्स। टेस्टिङ त हुन्छ, के मेथड छ त। वान मेथड के हो, इज डाइनामिक एप्लिकेसन सेक्युरिटी टेस्टिङ, DAST, डास्ट भन्यो, डास्ट। अब यो कस्तो खालको टेस्टिङ टेक्निक हो त। इट इज अ टेस्टिङ टेक्निक, इट इज अ टेस्टिङ टेक्निक that involves executing an application। कस्तो खालको भन्दा मोस्ट कमनली चाहिँ वेब एप्लिकेसनहरू हुन्छ है यसमा। मोस्ट कमनली वेब एप्लिकेसन्स टु आइडेन्टिफाई security defect।
भल्नरेबिलिटी टेस्टिङ गर्न सकिन्छ। एउटा मेथड के हो त, एप्लिकेसन सेक्युरिटी टेस्टिङ। नाम सुन्दै थाहा भइहाल्यो, डाइनामिक एप्लिकेसन सेक्युरिटी टेस्टिङ। अब यो टेस्टिङ टेक्निकले के गर्छ, एक्जिक्युटिङ एन एप्लिकेसन, वेब एप्लिकेसनहरू धेरै जसो हैन, के गर्नको लागि त सेक्युरिटी डिफेक्टहरू आइडेन्टिफाई गर्नको लागि। खासै केही गाह्रो छ त छैन। अब अर्को छ, अनदर वान इज स्ट्याटिक एप्लिकेसन सेक्युरिटी टेस्टिङ। अहिलेको डाइनामिक, अहिलेको स्ट्याटिक। SAST इज एनालाइसिस अफ एप्लिकेसन्स सोर्स कोड। अब यसले चाहिँ सोर्स कोडलाई हेर्ने रहेछ। अघिको के थियो त, एप्लिकेसनलाई नै हेर्ने थियो, एप्लिकेसन एक्जिक्युट हुँदाखेरि हेर्ने थियो। अब यसले चाहिँ सोर्स कोडलाई एनालाइसिस गर्दो रहेछ। इज एनालाइसिस अफ एप्लिकेसन सोर्स कोड or object code in order to identify vulnerabilities। अब त्यसमा के त्यो एप्लिकेसन भल्नरेबल छ कि छैन भनेर थाहा पाउनलाई त्यसको सोर्स कोड हेर्दो रहेछ यो मेथडले। स्ट्याटिक एप्लिकेसन सेक्युरिटी टेस्टिङले चाहिँ सोर्स कोड हेर्दो रहेछ भनेपछि डाइनामिक एप्लिकेसन सेक्युरिटी टेस्टिङले चाहिँ के चेक गर्दो रहेछ त, एप्लिकेसन रन भएपछि के एरर आउँछ भनेर हेर्दो रहेछ। कमनली के कस्तो खालको एप्लिकेसन त, वेब एप्लिकेसनहरू विदाउट रनिङ द प्रोग्राम। यसले चाहिँ सोर्स कोड मात्र हेर्यो रन नगरिकन। अब डाइनामिकले के गर्यो त, रन गरेर हेर्यो के। ल भल्नरेबिलिटी एसेसमेन्टको कुरा पनि बुझ्नुभयो। भल्नरेबिलिटी एसेसमेन्ट भन्ने बित्तिकै केही पनि होइन। सुरुमा भल्नरेबिलिटी एसेसमेन्ट भनेको के हो लेखिदिने, के हो त त्यो भनेको आइडेन्टिफाई गर्ने हो, डिफाइन गर्ने हो, क्लासिफाई गर्ने हो र प्रायोरिटाइज गर्ने हो भल्नरेबिलिटिजलाई हैन। त्यसपछि अर्गनाइजेसनलाई त्यो भल्नरेबल कस्तो छ, त्यो थ्रेट्सहरू चाहिँ कस्तो खालको हो भनेर नेसेसरी इन्फर्मेसनहरू प्रोभाइड गरिदिने। त्यति कुराहरू भनिसकेपछि अब भल्नरेबिलिटी टेस्टिङ कसरी गरिन्छ त भन्दा दुई किसिमले गरिन्छ। एउटा चाहिँ हामीले सोर्स कोड हेरेर गरिन्छ र अर्को चाहिँ सोर्स कोड नहेरिकन त्यसको एक्जिक्युसन गरिसकेपछि, त्यो प्रोग्रामलाई एक्जिक्युट गरिसकेपछि अथवा त्यो एप्लिकेसनलाई सकाएर एक्जिक्युट गरिसकेपछि चाहिँ हामीले हेरिन्छ हैन। त्यो दुईटा मेथड भयो, एउटा ड्यास्ड अर्को स्यास्ट। स्ट्याटिक एप्लिकेसन सेक्युरिटी टेस्टिङ र डाइनामिक एप्लिकेसन सेक्युरिटी टेस्टिङ। यति गरेर दुईवटा भल्नरेबिलिटी टेस्टिङहरू हुँदो रहेछ। ल अब यसरी नै हामीले भल्नरेबिलिटी टेस्टिङ पनि सकाइयो। अब हामी पढ्छौँ डेटा प्राइभेसी एन्ड सेक्युरिटी। डेटा प्राइभेसी एन्ड सेक्युरिटी। अब यो भित्र के पर्छ, के हो यो भन्ने कुराहरू अब हामी हेर्छौँ। डेटा प्राइभेसी एन्ड सेक्युरिटी दुईटा कुरा छ, प्राइभेसी र सेक्युरिटीको कुरा। आर टु मेजर फ्याक्टर्स इन क्लाउड कम्प्युटिङ। ल के को लागि त भन्दा फर्दर डेभलपमेन्ट of cloud computing technology in business, industry and गभर्नमेन्टको लागि पनि हो हैन। सबैको डेभलपमेन्ट गराउनलाई क्लाउड कम्प्युटिङ टेक्नोलोजी कुन सेक्टरमा त, बिजनेस, इन्डस्ट्री र गभर्नमेन्टको सेक्टरमा यसको चाहिँ डेभलपमेन्ट गराउनको लागि हामीले के थाहा पाउनुपर्छ, डेटा प्राइभेसी र सेक्युरिटीको कुराहरू चाहिँ मेजर के हो त, मेजर फ्याक्टरहरू हो जसले चाहिँ डेभलपमेन्ट गर्नको लागि हेल्प गर्छ क्लाउड कम्प्युटिङ टेक्नोलोजीलाई है। अब देयर आर several ways to protect
business data in cloud from unauthorized access. All we need is a sharp eye and extra effort. होइन र हामीलाई के चाहिन्छ त त्यही त हो sharp eye extra effort. ल अब हामी त्यो के हेर्छौं त वेजहरु हेर्छौं के वेजहरु छ त always keep backup locally. यो हामीले के पढिरा छौं त डेटा सिक्युरिटी एन्ड प्राइभेसी को कुरा पढिरा छौं त्यति बेला हामीले के गर्नुपर्छ ब्याकअप राख्नु पर्यो लोकली. When it comes to business data, अब अरु डेटा हो भने खासै इम्पोर्टेन्ट हुँदैन थियो होला तर बिजनेस डेटा हैन आफ्नो मनी रिलेटेड डेटा अब आफ्नो एकदम भ्यालुएबल डेटाहरु छ भने के हुन्छ त यु हैव टु बी एक्स्ट्रा कन्सियस. हामी एक्स्ट्रा कन्सियस हुनु पर्यो अरु डाटा जस्तो होइन हैन एकचोटी लस भयो भने त्यो डाटालाई रिकभर गर्न नसक्न सकिन्छ त्यति बेला जाउ हुन्छ अथवा रिकभरै भयो भने पनि कति टाइम लाग्छ थाहा हुँदैन अथवा रिकभर पनि पुरै रिकभर हुन्छ कि हुँदैन भन्ने हुन्छ. You have to be extra conscious. Always have a backup for your data. It is always good to create hard copies of business data and keep it safe so that we can access it at any time. If the original one get lost. ठीक छ नि बुझ्नु भएको छ है ल अब यति सिम्पल ल्याङ्ग्वेजमा छ अब यस्तो त नबुझ्ने त कुरा हुँदैन मैले यो कुरालाई फेरि डिस्क्राइब गर्नु पर्दैन. अब डोन्ट स्टोर सेन्सिटिभ डेटा हामीले क्लाउडमा सेन्सिटिभ डेटा जस्तै हाम्रो पासवर्डहरु त्यसपछि पिन कोडहरु हैन अनि बैंक डिटेल्सहरु यस्तो कुराहरु चाहिँ हामीले चाहिँ स्टोर नगर्नु भनेर भनेको क्लाउडमा. टेक्नोलोजी चेन्ज भइरहन्छ इट चेन्जिङ त्यसपछि के हुन्छ सो डेटा प्लेज एन इम्पोर्टेन्ट रोल सरी डेटाज भएछ डेटा नै प्लुरल हो डेटाज त हुँदैन डेटा प्लेज एन इम्पोर्टेन्ट रोल इन बिजनेस टुडे. So data privacy भनेको के हो त data privacy is the important factor in any business. If something is there in internet it is hard to trust them. One should avoid storing
most sensitive data files in cloud अभोइड गर्नु पर्यो। जस्तै के हो त इन्फर्मेसन लाइक फाइनेन्शियल डिटेल्स, क्लाइन्टको कन्ट्याक्ट डिटेल्सहरू के हुन्छ त त्यसो राख्यो भने अरूले भेटाएर तिनीहरूलाई बिचकाइदिन्छ के, लाइक एड्रेस, फोन नम्बर, आफ्नो क्लाइन्ट अरूको हुन्छ फोन नम्बर्स। यदि अब राख्नै पर्यो होइन, अब नराख्ने भनेर सल्लाह हुन्छ मेन त, तर अब यदि राख्नै पर्यो इन केस मलाई जसरी पनि क्लाउडमा मलाई यस्तो खालको डेटाहरू मेरो इम्पोर्टेन्ट फाइल्सहरू चाहिँ मलाई राख्नै पर्ने छ भने चाहिँ के गर्नु पर्यो त, इफ वी आर किपिङ दोज फाइल्स इन क्लाउड कम्प्युटिङ, इन क्लाउड, खालि क्लाउड कम्प्युटिङ भन्न आउँछ कि, इन क्लाउड मेक स्योर टु इन्क्रिप्ट those data before uploading। हामीले तिनीहरूलाई के गर्नु पर्यो त, इन्क्रिप्ट गरेर राख्नु पर्यो। अब डेटा इन्क्रिप्सन भनेर अर्को छ हाम्रो, डेटा इन्क्रिप्सन। यो सबभन्दा बेस्ट वे हो प्रोटेक्ट गर्नलाई डेटाहरूलाई। वान अफ द बेस्ट वे टु प्रोटेक्ट डेटा while using cloud storage के हो त, is to do data encryption। This is the best form of security because we need to decrypt while accessing the data। अब हामीले यसलाई अझै सिक्योर गर्नको लागि टु मेक इट मोर प्रोटेक्टेड we can also ensure cloud encryption during uploading र डाउनलोडिङ। डाउनलोड र अपलोड दुईटै गर्ने बेलामा हामीले इन्क्रिप्सन लगाउन सकिन्छ, ड्युरिङ uploading and downloading phases। अब अर्को छ युजिङ पासवर्ड। अब हामीले पासवर्ड युज गर्न पनि सकियो। तर स्ट्रङ पासवर्ड राख्नु पर्यो, विक पासवर्ड भयो भने त्यो पनि के हुन्छ त, ह्याक भइहाल्छ। द फर्स्ट थिङ which can be done is to put a strong password हैन। अब यसको लागि हामीले के गर्न सकिन्छ, इन्टरनेटको हेल्प लिन सकिन्छ। We can take help of internet
to learn how to create a strong password. How to create a strong password अथवा पासवर्ड जेनेरेटरबाट पनि गर्न सकियो ल अब अर्को कुरा भनेको हामीले पासवर्डलाई फ्रिक्वेन्टली चाहिँ के गर्नुपर्छ चेन्ज गरेर राख्नुपर्छ इट इज भेरी इम्पोर्टेन्ट टु चेन्ज पासवर्ड फ्रिक्वेन्टली to change password frequently and never use same password for all accounts अब फेसबुकमा पनि एउटै ट्विटरको पनि एउटै जीमेलको पनि एउटै त्यस्तो गर्नु भएन है never use same password for all accounts or folders अब हामीले अर्को भनेको टु स्टेप भेरिफिकेसन टु फ्याक्टर अथेन्टिकेसन हुन्छ नि हो त्यो पनि युज गर्न सकिन्छ वी क्यान अल्सो युज टु स्टेप अथेन्टिकेसन अथवा भेरिफिकेसन फर लगइन यदि त्यस्तो सर्भिस दिएको छ भने मात्रै फेरि नदिएको छ भने त हुँदैन टु फ्याक्टर अथेन्टिकेसन नै छैन त्यो एप्लिकेसन अथवा त्यो सिस्टममा भने त हामीले युज गर्न सकिदैन वी क्यान अल्सो युज टु फ्याक्टर अथेन्टिकेसन फर लगइन इफ इट इज प्रोभाइडेड बाई आवर सर्भिस प्रोभाइडर्स फर इक्जाम्पल जीमेलमा हुन्छ टु फ्याक्टर अथेन्टिकेसन फेसबुकमा हुन्छ यिनीहरूले एक्सेट्रा अफर्स द्याट सर्भिस जसले गर्दा के गर्छ त दिस एडेड मोर सेक्युरिटी द्याट विल मेक आवर डेटा मोर सेक्योर आवर डेटा मोर सेक्योर ल बुझ्नुभयो है यो थियो यति कुराहरू अब अरू के छ त एन्टिभाइरस इज मस्ट एन्टिभाइरस हाल्नु पर्यो हैन अब यो यिनीहरू चाहिँ म तपाईहरुलाई डिटेलमै पुरा एक्सप्लेन चाहिँ म गर्दिन है आइहाल्छ त्यसपछि रिड योर युजर एग्रीमेन्ट अब आफ्नो युजरको एग्रीमेन्ट हेर्नु पर्यो कति समयसम्मलाई कस्तो खालको डेटा के कस्तो भन्ने छ त्यसपछि अर्को हुन्छ कीप एन आई अन व्हाट यु डु अनलाइन हेर्नु पर्यो अनलाइनमा के गरिरहेको छ भनेर आफूले कुन साइट चलाइरहेको छ अब अथेन्टिकेट साइट छ कि छैन कुनै साइटहरू ठ्याक्कै देखिए तापनि त्यो अर्कै ह्याकरले बनाएको साइट हुन सक्छ के त्यस्तो हेर्नु पर्यो आफूले के हेरिरहेको छ अनलाइनमा भन्ने कुरालाई हेर्नु पर्यो त्यसपछि कन्टिन्युअस सिस्टम अपडेटिङ आफ्नो सिस्टमलाई कन्टिन्युअस अपडेट गर्दै गर्नु पर्यो अपडेट भएन भने पुरानो केही बग्सहरू भइरा हुन्छ त्यसले गर्दा चाहिँ ह्याक हुन्छ छिटो ल अब अहिले हामीले के पढ्यौं त डेटा प्राइभेसी र सेक्युरिटीको कुराहरू पढ्यौं यो चाहिँ एक्जाममा आइरहेको क्वेशन छ इम्पोर्टेन्ट छ तपाईहरुले राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ है त हामीले एक फेर हेरौँ है हामीले के पढ्यौं पढेनौं टपिकहरु हाम्रो युनिट 4 कहाँबाट स्टार्ट भएको थियो ल यही हो है यो टपिकहरुमा अब हामीले कुन पढ्यौं कुन पढेनौं एक फेर रिभ्यू गरौँ है क्लाउड सेक्युरिटी च्यालेन्जेस हामीले पढ्यौं त्यसपछि सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी पनि हामीले पढ्यौं सेक्युरिटी म्यानेजमेन्ट पढ्यौं रिस्क म्यानेजमेन्ट पनि पढ्यौं सेक्युरिटी मोनिटरिङ एन्ड इन्सिडेन्ट्स रेस्पोन्स पनि हामीले पढिसक्यौं सेक्युरिटी आर्किटेक्चर डिजाइन पनि पढ्यौं र यो सँगसँगै यसको चाहिँ इश्युज पनि पढ्यौं यो त रहेनछ हाम्रो सिलेबसमा तर पनि हामीले पढ्यौं त्यसपछि भल्नरेबिलिटी असेसमेन्ट पढ्यौं डेटा प्राइभेसी एन्ड सेक्युरिटी हामीले भर्खरै पढ्दै छौं पढिसक्यौं भनौं अब हामीले पढ्नु बाँकी भनेको एप्लिकेसन सेक्युरिटी
भर्चुअल मेसिन सेक्युरिटी, डिजास्टर रिकभरी, त्यसपछि डिजास्टर इन क्लाउड र डिजास्टर म्यानेजमेन्ट। ल अब एप्लिकेसन सेक्युरिटी र भर्चुअल मेसिन सेक्युरिटी चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।